नमस्कार दर्शकबिनहरू, मेरो नाम सोनम रुम्बा र करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, बौद्ध धर्मसँग सम्बन्धित केही ज्ञानमूलक भिडियो बनाउने क्रममा आज म तपाईँहरूलाई आर्य शान्ति देवको जीवनी सुनाउन गइरहेको छु। बौद्ध धर्ममा 84 महासिद्ध पुरुषहरू हुनुहुन्छ। 84 महासिद्ध पुरुषहरूभित्र अनि शान्ति देव पनि एउटा पर्दछ। दर्शकबिनहरू, बौद्ध धर्ममा एउटा प्रख्यात ग्रन्थ छ जसको नाम रहेको छ बोधिसत्वचार्य अवतार भन्ने। बोधिसत्वचार्य अवतार यो अहिले हामीले विभिन्न भाषाहरूमा पाउन सकिन्छ, जस्तै तिब्बती भाषामा, चाइनिज भाषामा, अनि त्यस्तै गरेर संस्कृत भाषामा, अनि त्यस्तै गरेर इङ्ग्लिस भाषाहरूमा, विभिन्न भाषामा चाहिँ हामीले त्यो किताब पाउन सकिन्छ। अत्यन्तै राम्रो बौद्ध धर्म, महायानी बौद्ध धर्मको लागि, विशेष गरेर महायानीको अनि व्यावहारिक अभ्यास र सैद्धान्तिक सिद्धान्त अभ्यासहरू सबै देखाउने एउटा ग्रन्थ रहेको छ। त्यो ग्रन्थको रचनाकार हुन् शान्ति देव। आर्य शान्ति देव भारतको सौराष्ट्र भन्ने राज्यमा राजा कुशल वर्मा र माता वज्रयोगिनीको पुत्रको रूपमा जन्म भएको थियो। उहाँ जन्मिँदाको नाम शान्ति वर्मा भनेर राखिएको थियो। उहाँ सानै उमेरदेखि एकदमै सोझो, सिधा अनि विशेष प्रकारको गुणहरूले युक्त भएको थियो। उहाँले गरिब दुखीहरूलाई साह्रै माया गर्नुहुन्थ्यो, दया गर्नुहुन्थ्यो भने ठुलो, आफूभन्दा ठुलो, त्यस्तै गरेर धर्मगुरुहरूलाई चाहिँ सेवा सत्कार वन्दनाहरू गर्नुहुन्थ्यो। जब उहाँ 6 वर्षको उमेरमा पुग्नुभएको थियो, तब एकजना महायानी गुरुबाट अनि आफ्नो इष्टदेव मञ्जुश्रीको ध्यान साधना गर्नुभएको थियो। ध्यान साधना चाहिँ उहाँले यस्तो राम्रोसँग गर्नुभएको थियो कि खासै धेरै दिन नलागेर नै, धेरै समय नहुँदा नै उहाँले चाहिँ आफ्नो इष्टदेव मञ्जुश्रीको साक्षात रूपमा चाहिँ दर्शन गर्न सफल हुनुभएको थियो, जुन चाहिँ उहाँको लागि एउटा ठुलो वरदान थियो। त्यसपछि समय बित्दै गयो। एक दिन अनि उहाँको आफ्नो पिता जुन कुशल वर्मा थियो, उहाँको अनि देहान्त हुनुभयो, अर्थात् उहाँको पिता कुशल वर्मा बित्नुभयो। बितिसकेपछि सबैजना मन्त्रीहरूले उहाँलाई अब शान्ति वर्मालाई नै राजपथ सुम्पिदिने त्यसरी सरसल्लाह गर्नुभएर अनि शान्ति वर्मालाई उहाँहरूले अनि राजपथ सम्हाल्नको लागि अनि अनुरोध गर्नुभयो। तर शान्ति वर्माले आफ्नो थुप्रै पूर्वजन्महरूमा चाहिँ उहाँले बोधिचित्तको अभ्यास गर्नुभएको कारणले गर्दा सांसारिक सुख, राजपथ सम्हाल्नु भनेको खासै राम्रो कुरा होइन भन्ने मनमा लाग्यो। तर पनि यो मैले राज्यको जुन जनताहरू छ, जनताहरूको हित, जनताहरूको भलाइको लागि आफूले राजपथ सम्हाल्दाखेरि पनि खासै त्यति नराम्रो नहुने र यो पनि एउटा बोधिसत्वहरूकै लीलामा हुने भएको देखेर अनि उहाँले चाहिँ हुन्छ भनेर आग्रहलाई स्वीकार्नु भयो। त्यसपछि पुरै दरबारतिर चाहिँ हो हल्ला मच्यो कि अब चाहिँ शान्ति वर्मालाई राजपथ सुम्पिँदैछ भनेर चाहिँ एकदमै भव्य रूपले चाहिँ उहाँहरूले कार्यक्रमको आयोजना गर्नुभयो। त्यसरी नै विशेष खालको नाच गान, फुल बत्तीहरूले पुरै दरबार सजाएको थियो। कार्यक्रम एकदमै नजिक आइसकेको थियो। भोलि जस्तो चाहिँ उहाँलाई अब राजपथ घोषणा गर्ने, तर आज जस्तो राति सपनीमा चाहिँ उहाँले एकदमै अनौठो खालको सपनाहरू देख्नुभएछ। सपना कस्तो देख्नुभएछ त भन्दाखेरि, भोलि जुन आसनमा आफूलाई आसन ग्रहण गर्नुपर्ने थियो, त्यो आसनमाथि चाहिँ आफ्नो इष्टदेव मञ्जुश्री बसिरहनु भएको देख्नुभएछ। र आसनबाट मञ्जुश्रीले के भन्नुभएछ त भन्दाखेरि, बुची दिनी गाई तिनी गी गानी खुगी गे बेसिङ्गेन हिन् गाँदाङ खुङ्गी तेन्चिक लादुक्पा दिनी नम्बकुन्दो योङमा हिन् भनेर यसरी भन्नुभएको देख्नुभयो। अर्थात्, हे पुत्र, यो त मेरो आसन हो र म तिम्रो कल्याण गुरु हो, म र तिमी एउटै आसनमा बस्न यो कदापि मिल्दैन भनेर त्यसरी भन्नुभएको देख्नुभएछ। त्यसपछि फेरि लगातारै अनि तारादेवी अर्थात् जेजुन्डलमा अनि उहाँको आमाको रूपमा आउनुभएर पुरै टाउकोदेखि तातो पानी खसाल्नु भएको देख्नुभएछ। त्यसपछि उहाँले चाहिँ, आमा यो के गर्नुभएको तपाईँले भनेर यसले आमालाई सोद्धाखेरि, अनि आमाले, राजपथ भनेको त अनि नर्कको तातो पानी जस्तो हो, यस्तोलाई पनि तिमीले अझै सम्हाल्न खोज्दैछौ भनेर अनि त्यसरी प्रश्न गरेको देख्नुभएछ। त्यो देख्ने बित्तिकै उहाँ चाहिँ झसङ्ग आफ्नो निन्द्रबाट राति नै बिउजिनु भएछ। र बिउजिसकेपछि चाहिँ उहाँले एकदम उहाँले त्यसपछि सोच्नुभयो, ओहो, यो मैले कस्तो अनौठो खालको सपना देख्यो,
मैले राजपथ सम्हाल्न नहुने रहेछ भन्ने उहाँलाई थाहै भयो। त्यसपछि अब मैले राजपथ सम्हाल्न नहुने रहेछ, त्यसैले भोलि त अब यो सबै कार्यक्रमको आयोजना सबै गरिसक्यो, अब म यहीँ बसिरह्यो भने मैले चाहिँ विभिन्न प्रकारको हो हल्ला, मैले चाहिँ विभिन्न प्रकारको कुराहरू सुन्नुपर्ने हुन्छ, त्यसैले अब मैले दरबार नै छोडेर जानुपर्छ भन्ने मनमा लागेर, अनि त्यही राति अनि उहाँले चाहिँ जुन राजकुमारको धन सम्पत्ति ऐश आराम सबैलाई त्यागेर चाहिँ उहाँ अनि दरबारको पूर्व दिशाको जङ्गलतर्फ लाग्नुभयो भन्नुहुन्छ। र जाने क्रममा अनि उहाँले चाहिँ जङ्गलमा जे जे पायो त्यही खानुहुन्थ्यो, जहाँ पानी पायो त्यही पिउनुहुन्थ्यो, त्यसरी नै गर्दै उहाँले अनि यात्रा गर्नुभएछ। र बिचबिचमा चाहिँ कहिलेकाहीँ साधनाहरू पनि गर्दै त्यसरी यात्रा गर्नुभएछ। यसरी नै जाँदा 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 जाँदै जब 20 दिन पुगेको थियो, बिहानको एक समय उहाँलाई तिर्ख लागेछ। यताउता हेर्दाखेरि चाहिँ उहाँले नजिकै एउटा कुवा देखेछ र त्यो कुवातिर चाहिँ पानी पिउनु पर्यो भनेर अनि नजिकै गएर पानी पिउन लाग्दाखेरि एउटा 25-26 वर्षको कन्याकुमारी केटी अनि आफ्नो अगाडि आइपुग्नु भएछ। आएर त्यो कन्याकुमारी केटीले तपाईँ यहाँ के गर्न लाग्नुभएको भनेर यसरी सोध्नु हुँदाखेरि अनि शान्ति वर्माले मलाई तिर्ख लाग्यो त्यसैले म चाहिँ यहाँ कुवाको पानी पिउन लागेको हो भनेर त्यसरी भन्नुभएछ। र कुमारीले यो पानी नपिउनुहोस्, यो पानी विषालु छ, तपाईँलाई हानि हुनसक्छ, त्यसैले मसँग मेरो यो भाँडोमा सफा पानी छ, यो पिउनुहोस् भनेर अनि त्यो कन्याकुमारी केटीले चाहिँ शान्ति वर्मालाई आफ्नो भाँडोको सफा पानी खुवाइदिनु भएछ। खुवाइसकेपछि कन्याकुमारीले यो जङ्गलको ऊ त्यहाँतिर एउटा गुफा छ, त्यो गुफामा एउटा ऋषि मुनि बस्नुहुन्छ, तपाईँ भेट्न जाने हो भनेर चाहिँ अनि उहाँलाई शान्ति वर्मालाई सोध्नु भएछ। र शान्ति वर्माले पनि ओहो भइहाल्छ नि भनेर अनि उहाँहरू दुवैजना सँगै जानुभएछ। र त्यहाँ गएर हेर्नुहुँदाखेरि चाहिँ एउटा खाइलाग्दो बाबा जो कपाल पनि सेतो भएको दारी जुङ्गो भएको मन्जु बेजर समाधि नाम गरेको एउटा बाबा तपस्या गरेर बसिरहनु भएको देख्नुभएछ। त्यसपछि शान्ति वर्माले पनि अब एकदमै खुसी भएर गुरुलाई ढोग गरे, त्यो गुरुसँग नै उहाँले चाहिँ ध्यान अभ्यासहरू सिक्दै बस्नुभएछ। र त्यसरी नै बस्दा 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 बस्दै उहाँहरूले 12 वर्ष बिताएछ। त्यसरी 12 वर्षसम्म अभ्यास गर्दै बस्नुहुँदा उहाँले प्रज्ञाको विशेष ज्ञानहरू बोध गर्नुभयो। त्यस बखत उहाँले सामान्यतया र असामान्यतया खालको सिद्धिहरू पनि प्राप्त गर्नुभएको थियो। र 12 वर्ष बिताइसकेपछि अनि अन्तमा जुन मन्जु बज्र समाधि नाम गरेको गुरु हुनुहुन्थ्यो उहाँ त अरू कोही नभएर अनि मन्जुश्री स्वयं नै रहेछ। एउटा कन्याकुमारीको रूपमा जुन गुरुको शिष्य बनेर बसिरहनु भएको थियो उहाँ त अरू कोही नभएर तारादेवी परेछ। अनि उहाँहरूले पनि 12 वर्षसम्म उहाँलाई चाहिँ ध्यान साधना अभ्यासको उपदेशहरू अथवा ध्यानहरू दिइसकेपछि अब तिमीले यहाँ बस्ने होइन, अब तिमीले जगतको कल्याण गर्नुपर्नेछ भनेर उहाँलाई एउटा चिनो स्वरूप काठको सानो तलवार दिनुभएर अनि आफ्नो देव भुवनतिर उडेर जानुभयो। त्यसरी नै तारादेवी जेजुन डोल्माले पनि उहाँलाई जगत कल्याण गर्ने क्रममा उसलाई बाधा आउँदाखेरि उहाँहरूले चाहिँ अनि साथ दिनेछु भनेर त्यसरी नै आशीर्वाद दिनुभएर अनि तारादेवी पनि आफ्नो अनि देव भुवनतर्फ अनि उडेर जानुभएछ। त्यसपछि शान्ति वर्मा पनि अत्यन्तै खुसी भएर आफ्नो गुरुले दिनुभएको जुन काठको सानो तलवार छ त्यसलाई आफूसँग राम्रोसँग सजाएर बोक्नुभयो। अनि त्यसपछि अनि शान्ति वर्माले अब चाहिँ मैले प्राणीहरूको हितको निम्ति र बुद्धको धर्मको हितको निम्ति कस्तो प्रकारको कार्य गर्नुपर्ने रहेछ भनेर आफ्नो समाधिको बलबाट हेर्नुभएछ। आफ्नो समाधिबाट नियालेर हेर्नुहुँदाखेरि मध्य देशमा एउटा पञ्चसीमा नाम गरेको एउटा दुष्ट राजा हुनुहुन्थ्यो, उहाँलाई दमन गर्न सके थुप्रै प्राणीहरू र बुद्धको धर्मलाई पनि हित हुने देख्नुभएछ। त्यसपछि अनि शान्ति वर्मा पनि मध्य देशमा जानुभएर एउटा सेनाको रूपमा भर्ती हुनुभएछ। त्यतिखेर उहाँलाई नाम पनि अचल सेना भनेर राखिएको थियो। र अचल सेनामा चाहिँ विशेष प्रकारको गुणहरू जस्तो कि उहाँ चाहिँ धेरै थुप्रै प्रतिभाहरूमा चाहिँ उहाँ प्रतिभाशाली हुनुहुन्थ्यो भने अनि ज्ञान गुण उहाँको दिमागमा पनि अरूभन्दा अलिक तीक्ष्ण खालको हुनुहुन्थ्यो। केही समयपछि त्यही राज्यका केही व्यक्तिहरूले राजाको धन सम्पत्तिमा अनि नजर लगाएर अब राजालाई मार्नुपर्छ भन्ने त्यस्तो अनि उहाँहरूले चाहिँ षड्यन्त्रहरू रच्न थाल्नुभयो।
र त्यही क्रममा अनि अचल सेनाले मलाई राजाको रक्षकको रूपमा राखिदिनुहोस् म उहाँको रक्षा गर्नेछु भनेर चाहिँ अचल सेनालाई पनि राजाको रक्षकको रूपमा राख्नु भएछ तर केही समय बितिसकेपछि त्यहाँको सेनाहरूले अचल सेनासँग खास हतियार नभएको उहाँसँग चाहिँ एउटा काठको तलवार बाहेक अरू केही नभएको देख्नु भएछ र त्यो खबर चाहिँ अनि त्यसपछि त्यो सेनाहरूले मन्त्रीलाई सुनाइदिएछ मन्त्रीहरूले पनि त्यो खबर चाहिँ राजालाई सुनाइदियो र राजा एकदमै रिस उठ्यो राजालाई शङ्क पनि लाग्यो ओहो यो त मलाई मार्ने मान्छेहरू पो हो क्या हो यो त गुप्तचार हो जस्तो छ यिनीहरूले चाहिँ मलाई खतम गर्नको लागि मलाई मार्नको लागि षड्यन्त्र रचिएको हुनसक्छ यसलाई चाहिँ हेर्नुपर्छ भनेर राजाले त्यस्तो मनमा शङ्क जागेर अनि सबैजना त्यहाँको रक्षकहरूलाई बोलाउनु भएछ र रक्षकहरूलाई बोलाएर आफ्नो सामानहरू आफ्नो हतियारहरू देखाऊ भन्नुभएछ र सबैजना रक्षक जुन रक्षक सेनाहरूले पनि आफूसँग भएको हतियारहरू देखाउनु भयो अन्तमा अब अचल सेनाको पालो आयो राजाले भने अचल सेना तिमीले पनि तिम्रो हतियार देखाऊ त भनेर भन्नुभयो तर अचल सेनाले भो राजा मैले यो हतियार देखाउन सक्दिनँ यदि मैले यो हतियार तपाईँलाई देखाएँ भने तपाईँलाई नै बाधा हुनसक्छ भनेर भन्नुभयो राजा झनै रिस उठेर छिटो देखाऊ जसरी पनि तिमीले देखाउनुपर्छ मलाई जस्तो सुकै बाधा भयो भने होस् केही फरक पर्दैन यदि तिमीले त्यो तिम्रो हतियार देखाएन भने तिमीलाई राजदण्ड दिनेछ भनेर भन्नुभयो त्यसपछि अचल सेनाले पनि हुन्छ महाराज उसो भए ठिकै छ म देखाउँछु तर मेरो एउटा शर्त छ भनेर भन्नुभयो कस्तो शर्त छ भनेर राजाले सोध्नुभयो अचल सेनाले यो हतियार मैले निकाल्छु तपाईँले एउटा आँखाले मात्र हेर्नुहोला त्यसैले तपाईँले चाहिँ आफ्नो दायाँ आँखा बन्द गरेर बायाँ आँखाले मात्र हेर्नुहोला भनेर भन्नुभएछ र त्यस्तो प्रकारको कुरो सुनेर त्यहाँ भएका मन्त्रीहरू राजा अरू अरू सेनाहरू पनि चकित पर्नुभयो अनि अचल सेनाले भने चाहिँ राजाले पनि आफ्नो दायाँ आँखा बन्द गरेर अनि बायाँ आँखा मात्र खोल्नुभयो र त्यसपछि अचल सेनाले आफ्नो इष्टदेवले दिनुभएको प्रज्ञाको प्रतिस्वरूप काठको तलवार थियो त्यसलाई निकाल्दाखेरि त त्यसबाट खप्नै नसक्ने खालको ज्योति झल्ल बलेको देख्नुभएछ त्यो ज्योति खप्न नसकेर राजा देव्रेपट्टिको आँखा पनि भुइँमा झरेछ त्यस्तो प्रकारको दृश्य देखेर सबैजना चकित परे ओहो यो त सामान्य व्यक्ति होइन रहेछ यो त शक्तिशाली व्यक्ति रहेछ हामीले चिन्न नसकेको मात्र रहेछ हामी गलत रहेछ भनेर अनि कतिपयको मनमा नै त्यसरी पछुताप भयो भने अनि कतिपयले चाहिँ उहाँलाई माफी मागे राजाले पनि मबाट गल्ती भएछ माफ गरिदिनुहोस् भनेर चाहिँ राजाले पनि अचल सेनालाई माफी मागे र अचल सेनाले त्यसपछि राजालाई थुप्रै प्रकारको धर्मदेशनहरू दिनुभएर त्यो ठाउँमा त्यो राज्यमा 20 धर्मकेन्द्रहरू बनाउन लगाउनु भएछ र एक दिन राजाले अचल सेना अब तिम्रो जीवनभर यहीँ बसेर हाम्रो सेवा गर्नुपर्छ हाम्रो राज्यको जनताहरूको सेवा गर्नुपर्छ भनेर यहीँ बसिदिनुहोस् भनेर चाहिँ उहाँलाई अनि थुप्रै प्रकारको बहुमूल्य द्रव्यहरू चढाउनु भएछ तर अचल सेनाले त्यो कुरालाई स्वीकार्नु भएन अचल सेनाले भन्नुभयो होइन राजा अब मैले यहाँ गर्नुपर्ने कामहरू सबै सकिसक्यो त्यसैले मेरो अन्तै जानुपर्ने काम छ मैले अरू ठाउँमा थुप्रै कामहरू गर्नुपर्ने छ बरु मलाई यहाँबाट आज्ञा दिनुहोस् भनेर अनि त्यहाँबाट राजा मन्त्रीहरू सबैसँग अनि आज्ञा माग्नु भएर र त्यहाँबाट निस्किनु भयो र निस्केर फेरि आफ्नो साधना ध्यान साधनाबाट अब मैले के गर्नुपर्ने रहेछ त भनेर आफ्नो समाधिबाट फेरि हेर्नुभएछ त्यसरी हेर्नुहुँदाखेरि नालन्दाको विश्वविद्यालयमा अनि 500 जुन भिक्षुहरू अध्ययनरत हुनुहुन्थ्यो उहाँहरूलाई केही शिक्षाहरू दिनुपर्ने जस्तो देख्नुभएछ त्यसपछि अनि अचल सेना नालन्दातर्फ लाग्नुभयो र उहाँले नालन्दामा पुगिसकेपछि अनि त्यहाँका महाउपाध्याय जयदेव भन्ने नाम गरेको गुरुबाट अनि उहाँ चाहिँ प्रवज्य हुनुभयो अर्थात् सन्यासी हुनुभयो र त्यसपछि उहाँले शान्तिदेव भन्ने नाम पनि पाउनुभएको थियो त्यसपछि उहाँले नालन्दा विश्वविद्यालयमा त्रिपिटकको गम्भीर अध्ययनहरू गर्नुभयो र आफूलाई शङ्का लागेको कुराहरू आफ्नो इष्टदेव मञ्जुश्रीसँग साक्षात रूपमा चाहिँ उहाँले प्रश्न गर्नुहुन्थ्यो र त्यसरी नै आफ्नो इष्टदेवले चाहिँ उहाँलाई त्यसको उत्तरहरू दिनुहुन्थ्यो र त्यसरी नै उहाँले चाहिँ ध्यान र अभ्यास गर्दै जाँदाखेरि आफूमा भएको जुन बाहिरी दोष र भित्री दोष गुह्या दोष तिनैवटा दोषहरूलाई जित हासिल गरेर अनि
पञ्च मार्ग मध्ये पहिलो र दोस्रो गर्दै तेस्रो मार्ग दर्शन मार्ग प्राप्त गर्नु भएको थियो अर्थात् उहाँले शून्यताको साक्षात रूपमा दर्शन गर्नु भएको थियो त्यतिखेर सम्म उहाँले संसारको जति पनि धर्म जति पनि वस्तुहरू छ तिनीहरू सबैको यथार्थ तिनीहरूको स्वभाव सबै जान्नु भइसकेको थियो उहाँ एउटा आर्य व्यक्ति हुनु भइसकेको थियो र आर्य भन्नाले जो चाहिँ संसारको कर्म र क्लेशबाट मुक्त हुन्छ त्यस्तोलाई भनिन्छ आर्य अर्थात् अब उहाँले कहिले पनि कर्म र क्लेशको अधीनमा परेर जन्म लिनुपर्ने छैन उहाँले चाहेको जस्तो जन्म लिन सक्ने चाहेको जस्तो ठाउँमा जान सक्ने इच्छाएको जस्तो हरेक कुराहरू गर्न सक्ने त्यस्तो प्रकारको थुप्रै शक्तिहरू प्राप्त गरिसक्नु भइसकेको थियो त्यसपछि शान्ति देवले आफूले भित्रैदेखि बुझेका र मञ्जुश्रीले भन्नुभएको सबै सूत्रहरूको कुराहरूलाई संक्षेपमा सारा अंश निकालेर शिक्षा समुच्चय ज्ञान समुच्चय र बोधिसत्वचार्य अवतार जस्तो ठुलो ठुलो ग्रन्थहरूलाई रच्नुभएको थियो जसलाई उहाँले गोप्य राख्नुभयो अर्थात् कसैलाई पनि थाहा दिनु भएन भित्री रूपमा चाहिँ उहाँ आफ्नो इष्टदेव गुरुबाट त्यसरी नै ध्यान साधनको उपदेशहरू लिनुभएर ध्यान साधनामै लिन हुनुहुन्थ्यो भने बाहिरी रूपबाट चाहिँ उहाँ छुट्टै प्रकारको थियो बाहिरी रूपबाट जतिखेर पनि सुतिरहेको मात्रै देख्नुहुन्थ्यो बाहिरीबाट हेर्दाखेरि धेरै खानुपर्ने अरूले भन्दा पनि धेरै खानुपर्ने चार पाँच पटकसम्म खानुपर्ने त्यसरी नै खाने सुत्ने मात्रै गरेको देख्नुभयो त्यसपछि त्यहीँका बिछुवाहरूले चाहिँ उहाँलाई भुसुकावा अर्थात् टन्न खाने मस्तसँग सुत्ने भनेर त्यस्तो नाम दिनुभयो अनि उहाँको नाम पनि भुसुकावा भनेर राखिदिएछ त्यसपछि नालन्दाका बिछुवाहरूले उहाँप्रति अनि आलोचनाहरू गर्न थाले कुरा काट्न थाले गालीहरू दिन थाले भन्न थाले कि यो मान्छे त कस्तो खालको हो बिछुवाहरूले गर्नुपर्ने कार्यसँग उल्टो छ त यसको त कुनै कामहरू गर्दाखेरि पनि सक्रिय छैन अल्छी छ जतिखेर पनि धेरै खानुपर्ने सुत्नुपर्ने भुसुका यसलाई त जसरी यो बिहारबाट लखार्नुपर्छ नत्र भने यसले सबैले बिगार्छ भनेर त्यसरी कुराहरू काट्न थालेछन् त्यसपछि सबैजना भिक्षुगणहरू मिलेर उपाध्यायलाई यो खबर पुऱ्याइदिनु भयो भुसुकावा शान्ति देव खाने र सुत्ने बाहेक अरू केही पनि गरेको छैन सबै भिक्षुहरूलाई बिगार्छ सबै भिक्षुहरू पछि ऊ जस्तै भएर जान्छ यसलाई चाहिँ भिक्षुको नियममा बसेको छैन त्यसैले यसलाई चाहिँ जसरी पनि गुम्बाबाट आउट गर्नुपर्छ भनेर त्यसरी हो हल्ला मचेछ अनि त्यसपछि महा उपाध्यायले पनि अब उहाँलाई के गर्नुपर्ने रहेछ त भनेर यसो हेर्नु हुँदाखेरि चाहिँ महा उपाध्यायले पनि अब उहाँलाई चाहिँ निकाल्नुपर्ने रहेछ भनेर अनि उहाँले जुक्ति गर्नुभयो तर कसरी निकाल्ने त त्यो कुनै उपाय भेटिरहेको थिएन किनभने उहाँ एउटा राजकुमार पनि हुनुहुन्थ्यो सजिलो रूपमा चाहिँ उहाँलाई त्यहाँबाट निस्केर जाऊ भनेर भन्न सकेको थिएन अनि त्यसपछि उहाँहरूले शान्ति देवलाई त्यहाँबाट निकाल्नको लागि विभिन्न प्रकारका उपायहरू खोजिरहनु भएको थियो त्यो ठाउँमा एउटा के चलन थियो रहेछ भने हरेक वर्षको जेठको शुक्लामा त्यहाँ चाहिँ सबै गाउँलेहरूलाई निमन्त्रण गरेर सबै भिक्षुहरूलाई अनि राखेर अनि एकजनाले चाहिँ धर्मदेशन गर्नुपर्ने त्यस्तो प्रकारको चलन चल्दै आइरहेको रहेछ र अब शान्ति देवलाई चाहिँ यो एकदमै अल्छी छ यसलाई धर्मको खासै कुराहरू पनि आउँदैन सोद्धाखेरि पनि केही भन्दैन एकदमै अल्छी छ यसपालि चाहिँ अब यसलाई निकाल्ने एकदम सही मौका चाहिँ यही हो भन्ठानेर अब यसलाई चाहिँ यसपालि धर्म सुनाउन लाउनुपर्छ यसले धर्म सुनाउन सक्दैन त्यसपछि ऊ आफै लजाएर लाज लागेर अनि यहाँबाट भागेर जान्छ भनेर त्यस्तो सोच्नुभयो र त्यसपछि उहाँहरूले पनि अब शान्ति देवलाई यसपालिको जेठको शुक्लामा चाहिँ तपाईँले धर्म सुनाउनु पर्छ है भनेर अनि त्यसरी भन्नुभएछ तर शान्ति देवले ओहो मलाई धर्म सुनाउन आउँदैन मलाई केही पनि थाहा छैन मलाई नभन्नुहोस् है भनेर त्यसरी भन्नुभएछ तर महाउपाध्यायले फेरि पनि उहाँलाई त्यसरी आग्रह गरे होइन तिमीले जसरी पनि यसपालि धर्म सुनाउनु पर्छ नाइ भन्न पाउँदैन यसपालि तिमीले नै धर्म सुनाउनु पर्छ भनेर त्यसरी गुरुहरूबाट आज्ञा भयो र पछि शान्ति देवले पनि उसो भए हुन्छ ठिकै छ म यसपालिको धर्म म सुनाउँछु तयारी गर्दै गर्नु भनेर अनि त्यसरी भन्नुभएछ त्यसपछि
अब बल्ल यो मान्छेलाई चाहिँ बेइज्जत गर्न पाउने भयो भन्ठानेर सबैजना भिक्षुहरू मिलेर चाहिँ विशेष रूपले चाहिँ उहाँले सरसफाइ अनि सजावटहरू गर्नुभएछ। सजाउँदाखेरि पनि फुलमालाहरू व्यापक रूपमा सजाउनु भयो। सबै आज पहिलोको भन्दा धेरै गाउँलेहरूलाई अरू अरू गाउँको मान्छेहरूलाई पनि यसपालिको धर्म प्रवचन चाहिँ व्यापक रूपमा हुने भएको छ भनेर चाहिँ त्यसरी टाढा टाढाको गाउँलेहरूलाई पनि निमन्त्रण गर्नुभएछ। अनि त्यसपछि उहाँहरूले त्यो सजाउने क्रममा विशेष रूपले सजाएर अनि उहाँ बस्ने आसनलाई पनि बिना भरेङ्गो नराखेर एकदमै अग्लो खालको अनि आसन बनाइदिनु भएछ। र जेठको शुक्लामा त मान्छेहरू ओहिरो थुप्रै गाउँलेहरू चाहिँ धर्म सुन्नको लागि अनि गाउँ गाउँबाट आउनुभएछ। हातमा फुल माला बत्तीहरू लिएर आउनुभएछ। यतापट्टि जुन शान्ति देवले धर्म सुनाउने त्यो धर्म सुनाउने आसनको वरिपरि पनि झन् थुप्रै प्रकारको अनि वस्त्रहरू उहाँलाई चढाउनको लागि भनेर चाहिँ भिक्षुहरूले अनि उहाँलाई हेपेर नै थुप्रै प्रकारको झन् एकदम रङ्गी बिरङ्गी नाना भाँतीको सजावटहरू गर्नुभएछ। अब तिमीलाई ठिक्क पार्छु भनेर चाहिँ त्यस्तो नराम्रो कुविचारहरू सोचिरहनु भएको थियो। र शान्ति देव धर्म सुनाउने ठाउँमा आउनुभयो। धर्म सुनाउने ठाउँमा आउनुभएर उहाँले त्यो अग्लो आसनलाई पनि अनि आफ्नो हातले छुने बित्तिकै त्यो आसन पनि मुनि आएछ। अनि शान्ति देवले त्यहाँ तिन पटकसम्म ढोग गर्नुभएर अनि धर्म सुनाउनको लागि आफू आसनमाथि आसन ग्रहण गर्नुभयो। र त्यसपछि सबैजना उहाँलाई हेरिरहेको थियो। माथिबाट शान्ति देवले के भन्नुभयो त भन्दाखेरि, तपाईँहरूले भन्नुहोस्, अब मैले यसपालि धर्म सुनाउँदाखेरि कस्तो प्रकारको धर्म सुनाऊँ? पहिला भगवान् बुद्धले सुनाउनु भएको धर्मलाई नै सुनाऊँ कि भगवान् बुद्धले भन्नुभएको जुन धर्म छ त्यसको व्याख्या गरौँ भनेर भन्नुभएछ। अनि पहिलो सुनेको धर्म त अब भगवान् बुद्धले जुन भन्नुभएको त्योहरू त हामीले अध्ययन गरिसक्यौँ, त्रिपिटकहरू त हामीले पढिसक्यौँ। ठिकै छ, उसो भए अब तिमीले त्यो धर्मको व्याख्या गरिदिनु नि त भनेर चाहिँ अनि भन्नुभएछ। त्यसपछि शान्ति देवले पनि आफ्नो आसनबाट देशे छुके कुङ्गा सेजे त छवे कुङ्गा गुभा छसाल दे देशे सिके तुमलाई जो भने लुङचिन धोर्दै निने जो पर्छ भनेर सुरु गर्नुभयो। अर्थात् दसौँ दिशामा आफ्नो पुत्र बोधिसत्व र आराधहरू सहित भएर बास गर्नुहुने सबै बुद्धहरू र त्यसरी नै अरू वन्दनीय गुरु कल्याण मित्रहरू सबैजनालाई आधारपूर्वक वन्दना गर्दै बोधिसत्वहरूले पालना गर्नुपर्ने शिक्षाहरूलाई संक्षिप्त रूपमा म सुनाउन गइरहेको छु भनेर चाहिँ यसरी भन्नुभयो। र त्यसपछि शान्ति देवले आफूले रच्नुभएको ग्रन्थ बोधिसत्वचार्य अवतारलाई सुनाउँदै जानुभएछ। र सुनाउँदै जति जति उहाँले सुनाउँदै जानुभयो त्यति त्यति नै भिक्षुहरूको मनमा अनि धर्म जाग्दै आयो। जति जति उहाँले धर्म सुनाउँदै जानुभयो त्यति त्यति नै भिक्षुहरूको मनमा उहाँप्रति श्रद्धा भक्ति र आधारहरू जाग्दै गए। र भिक्षुहरूले पनि जसले उहाँलाई नराम्रो कुदृष्टिले हेर्ने गर्नुहुन्थ्यो, जसले उहाँले चाहिँ उहाँलाई नराम्रो सोचिरहनु भएको थियो, उहाँहरू बिस्तारै शान्त हुँदै जानुभयो। त्यसपछि शान्ति देवले जे जति पनि भनिरहनु भएको थियो सबैजना एकदमै ध्यानपूर्वक सुन्न थाल्नुभयो। भिक्षुहरूमा बिस्तारै आफ्नो गल्तीको महसुस हुँदै थियो। यस्तो गुरु कल्याण मित्रलाई हामीले नराम्रो सोचेको रहेछौँ भनेर कतिपयको मनमा पश्चाताप भावना भइसकेको थियो। सबैजनाले ध्यानपूर्वक सुनिरहेकै थियो। र शान्ति देवले पनि त्यसरी नै आफूले सुनाउँदै जानु भइरहेको थियो। जब उहाँले नौ परिचय प्रज्ञाको विषयमा सुनाउँदै थियो 35 हरफमा पुग्दाखेरि अनि त्यहाँ अचम्म हुन थाल्यो। उहाँले सुनाउँदै थियो, कंसै मै दङ मेता लोई दुना मिनेपा देछे नम्बासेन मेपे मिक्पा मेपे रक्तुसी भनेर भन्नुभएको थियो। त्यसको अर्थ नेपालीमा के हुन्छ भन्दाखेरि, जब बुद्धिको सामु परमार्थता सत् स्वभावको भावरूपी या अभावरूपी वस्तु उपस्थित हुँदैन भने बुद्धिमा कुनै प्रकारको छ छैन भन्ने आभास र प्रतिआभास भएन वा छैन भने बुद्धि आफैमा शान्ति हुन्छ भनेर सुनाउनु भएको थियो। त्यतिखेर ठ्याक्कै उहाँ आफू बसिरहेको आसनबाट माथि उठ्नुभयो, माथि हावामा उठ्नुभयो।
र जब उहाँ ठ्याक्क हावामा उठ्नु भएको थियो ठ्याक्कै उहाँको शिर उप्पर आकाशमा मञ्जुश्री साक्षात रूपमा देखा पर्न थाले र सबैजनाले मञ्जुश्रीको साक्षात रूपमा दर्शन पनि गर्न पाए। त्यसपछि जति पनि त्यहाँ धर्म ग्रहणको लागि गाउँ गाउँबाट बस्ती बस्तीबाट अनि बिहारबाट त्यसरी आउनुभएको थियो सबैजना चकित हुँदै थिए र शान्ति देव पनि धर्म सुनाउँदै सुनाउँदै बिस्तारै बिस्तारै आफ्नो आसनबाट माथि हावामा उड्दै उड्दै जानु भइरहेको थियो र बिस्तारै बिस्तारै उहाँको रूपहरू पनि देख्न छोड्यो। त्यसपछि उहाँको आवाजले मात्रै धर्म सुनाइरहनु भएको थियो। जति पनि मान्छेहरू आउनुभएको थियो गाउँ गाउँबाट बस्ती बस्तीबाट सबैजना चकित थियो, सबैजना अचम्म मानिरहेको थियो आज के हुँदैछ यस्तो भनेर। कतिपय रोइरहेको थियो, कतिपय हाँसिरहेको थियो, कतिपय त खुसी भइरहेको थियो भने कतिपय दुःखी भइरहेको थियो। र त्यसरी नै अन्तमा अनि शान्तिदेव चाहिँ आवाज पनि बिहीन भएर त्यसरी बोधिसत्वचार्य अवतारलाई अनि त्यहाँ त्यतिखेर सुनाएर चाहिँ त्यसरी नै आकाशमा चाहिँ विलीन भएर जानुभएको थियो र त्यसपछि त्यहाँ भएको सबै भिक्षुहरूको भ्रमहरू हट्यो। ओहो, हामीले साह्रै नराम्रो काम गरेछु, हामीले यस्तो प्रकारको व्यक्तिलाई चिन्न सकेन, यस्तो प्रकारको महासिद्धि पुरुष हाम्रो सामु आउनुभएको रहेछ, हामीले उहाँलाई चिन्न सकेन भनेर धिक्कार छ भनेर आफैले आफैलाई पशुताप गर्नुभयो कतिपयले, अनि पाप देशना गर्नुभयो कतिपयले, ढोक गर्नुभयो। दर्शकबिनहरू, यसरी नै आर्य शान्तिदेवले आफ्नो जीवनको अमूल्य खालको लीला देखाएर जानुभएको छ। उहाँले रच्नुभएको जुन ग्रन्थ छ अहिले पनि बौद्ध जगतमा व्यापक रूपमा त्यसलाई अध्ययन गर्ने गरिन्छ। त्यसबाट मनुष्यलाई कल्याण हुने खालको थुप्रै खालको ज्ञानहरू पाइन्छ। मनुष्यको जिउने कलाहरू, मनुष्यलाई हुनुपर्ने गुणहरू, त्यसको विषयमा व्याख्या रूपमा रचेर राख्नुभएको छ। दर्शकबिनहरू, यो थियो शान्तिदेव आर्य शान्तिदेव गुरुजीको छोटो जीवनी र मैले यसलाई सुनाउने क्रममा थुप्रै भुलचुकहरू गरेँ होला, त्यसको लागि म विद्वान गुरुहरू र तपाईँहरूप्रति चाहिँ क्षमा प्रार्थी छौँ। र यो पछि पनि अनि केही कुराहरू चाहिँ अझै बाँकी छन्, आवश्यक परेमा त्यसलाई पनि हामी दोस्रो भिडियोमा बनाउनेछौँ। र त्यसो भन्दै आजको लागि चाहिँ तपाईँहरू सबैजनाको दिन शुभ रहोस्, तपाईँहरू सबैको मङ्गल रहोस्, परिवारमा सुख र शान्तिको कामना गर्दै अनि आजको लागि चाहिँ यति नै। धन्यवाद, सबैजनालाई फेरि भेटौँला। नमस्ते, बाई बाई।